ब्याक टु माई च्यानल है। धेरै दिनमा फेरि मेरो नयाँ ब्लगमा आइसकेछु होइन, मतलब धेरै दिन ग्याप गरी गरी ब्लग हालेछु क्या। अनि आज चाहिँ म जाँदैछु होइन कार्पी आङ्लोङ विद्यार मन्दिर दर्शन गर्न। अनि अब जाँदा जाँदै भन्छु होइन कुन मन्दिर हो। अनि आज मैले फुल डिटेल पनि दिन्छु कि, धेरैले सोधिरहेको थिएँ कि त मन्दिर नेम मा मनोकामना कहाँ छ भनेर होइन। आज मैले फुल डिटेल पनि दिन्छु, भिडियो अलिकति लामो हुन्छ, राम्रो चाहिँ हेर्नु होला होइन। अनि यो चाहिँ अहिले हाम्रो बन्द गरेको घर होइन, यसको पनि म भिडियो एउटा बनाउँछु। अब मैले फेरि भिडियो कन्टिन्यू गरिसकेँ होइन, मैले बहुत भएको गेप गरेको अनि यस्तो लाग्नु थालेको गाइस होइन। अनि हाम्रो यहाँको सिन चाहिँ यस्तो खालको छ होइन, बाहिरको अलमोस्ट अब कम्प्लिट हुन आउँछ, लगभग लाग्छ होला 6-7 महिना। अनि हिजो हामीले यहाँ ठल्लो प्रसादीहरू किनेर राखिसकेको थियो, यो सब लिएर जानु पऱ्यो होइन। मलाई सब जाँदा चाहिँ बात गर्नुपर्छ। अनि अहिले हामी घर फ्यामिलीसँग हिँडेको होइन, बाबा आमालाई धेरै दिन भयो कि। अनि हाम्रो आमा नि चट्टा आइरहेको अवस्था हो, अब तँ पनि हालिहाल्नु पर्छ त्योहरू। अनि अब जाँदा चाहिँ बात गरौँ ल अरू होइन बाद बाँकी। अनि बाहिरको सिन यस्तो छ अहिले, मलाई सब जाँदा चाहिँ बात गर्नुपर्छ। यहाँ प्रसादीहरू लिने पटक छ, यहाँबाट चेक आउट हुने। बाङ्गोबाट हाल्नु क्या हो, सिधै हाल्नु। म चाहिँ अगाडि अगाडि गइसकेको छु होइन, गाडी निकाल्दै गर्छु, स्टार्ट गर्दै गर्छु होइन। अनि मर्निङ भ्यू नि, जुन हाम्रो गाउँ छ नि होइन, यो चाहिँ मेरो घर है, अलमोस्ट कम्प्लिट हुन बहुत टाइम लाग्छ अझै। अनि जुन वेदर छ नि गाइस होइन, हाम्रो गाउँ पनि बहुत सुन्दर छ क्या, यो होइन बहुत हरियाली छ। अनि जुन मतलब उता अहिले वारीपट्टि भयो हाम्रो होइन, उता पारीपट्टि गएर जुन एउटा माथिको भ्यू देखिन्छ नि, कसम चाहिँ बगाले आउँछ क्या। गाडी हल्का हिजो पुसपास परेर आइसकेको थियो क्या अलरेडी होइन, हिजो पुसपास परेर आइसकेको थियो। ओएमजी, फ्युल त खडा होइन, ठ्याक्क गाडीमा आइसक्दै लो देखाउँछ क्या, टिङ टिङ बज्छ नि त, अब डिस्प्लेमा नि सो गर्छ हो। फ्युल छैन भन्दैछ नि केटा हो, फ्युल छैन। अनि होइन गाइस, अब जाने अनि अब फ्युल स्युल हाल्ने होइन, फर्स्ट अफ अल फ्युल हाल्ने। अनि आज धेरै दिन भयो क्या होइन, घर फ्यामिलीसँग नहिँडेको पनि। अनि आज मा मनोकामना दर्शन गराउने होइन, जुन कि गाउँमा छ त्यहाँ यस्तो छ कि होइन गाइस, मनले मागो भने सबै कुरा हुन्छ होइन, मैले नि मनले माग्दैछु। अनि फिलहाल त बाबा पनि आइसक्नु भएको छ है, आउन। अनि बाबु पनि आइसक्नु भएको छ, डिक्कीमा हाल्दो डिक्कीमा। अनि हाम्रो बा पनि आइसक्नु भएको छ होइन, धेरै दिनमा जाँदा मन्दिर दर्शन गर्न जाने फ्यामिली। अनि हाम्रो भान्जा बाबु सिधा पारा मिलाएर हाल होला, केही पनि नफुकियोस् नि। हामी पेट्रोल पम्प आइसकेको छ, भर्खर बर्नी क्रस भएको होइन, बर्नी क्रस भएपछि मेघालयको वेदरै बवाल छ क्या। अनि फ्युल हालिरहेको अवस्था होइन, अनि फ्युलिङ हुँदैछ, फ्युलिङ भएपछि यहाँबाट फटक्क निस्किने होइन, जान आउँदै बात गरौँला। यो च्यानल सब्सक्राइब हान्नु पऱ्यो केटा हो, यो च्यानल सब्सक्राइब हान्नु पऱ्यो है सबैलाई।
आसाम घुसिसक्यौँ होइन, त्यो मेघालयको रास्ता छोडेर, अनि जुन रास्ता हामी आयौँ नि त सिलङबाट हुँदै हुँदै भित्री रास्ता मन्दिर जानलाई, मतलब यस्तो हेभी रास्ता थियो कि होइन, मतलब धेरै जस्तो म आइरहेको हुन्छु तर यस्तो चाहिँ थिएन क्या, म देखाउँछु ल एक्चुली यहाँ देखेन कि यत्रो यत्रो ढुङ्गा छ नि ओएमजी। अनि के भन्छन् हाम्रो त गाडी होचो छ नि त अगाडि, लाग्दै लाग्दै बजी गएछ होइन। अनि अब यहाँबाट उता चाहिँ हाम्रो आसाम लाग्छ, यहाँबाट उता चाहिँ अलमोस्ट पुग्न आँट्यो। धेरै भ्लग पनि मैले बनाइनँ किनकि गाडी कुदाउँदै कुदाउँदै मेघालयको रास्ता पनि रिक्सी छ नि त, अनि हाम्रो आसाम गाडी देखेपछि यस्तै पेल्न खोज्छन्। अब जति पनि हुन्छ भिडियोहरू सबै मन्दिरमा होइन। अनि जे नहोस् आजको वेदर चाहिँ बवालै छ, नेचर मस्त घाम लागेको छ, यसो बाहिर वासरुममा जाने अनि टक्कै यहाँबाट हिँड्ने। अब यहाँबाट धेरै लाग्दैन, लगभग 15-20 मिनटमा पुगिन्छ। अनि हामी अहिले गएको चाहिँ ट्याक्क हाम्रो मामाला गाउँकै होइन, त्यहाँ चाहिँ मामाला गाउँ पनि छ, अनि गएर भिजिट गरिन्छ अन्त अगाडिको छ नि झन् बवाल रस्ता, सन्दुकलाई अगाडिको झन् खतरा रस्ता छ, ल केडा हामी चाहिँ अहिले ट्याक्क आसामतिर लागिरहेको होस् त। अब लगभग 15-20 मिनटमा त मन्दिर पुगिन्छ, अब आउने बेलामा त एक गाडी भएर आइएको छ, जाने बेलामा चाहिँ को को भइन्छ भाइ। फाइनली हामी चाहिँ मुसलडाङ पुगिसकेको छ होइन, अनि यहाँ ठुला भएर यो चाहिँ हाम्रो ठुला भएको घर हो। अब यहाँ चिया खाने अनि बक्लो मन्दिर जाने, अहिले कति भइसक्यो 9 भइसकेको छ होइन। गाउँघरको रमाइलो अर्को छ क्या होइन, चट्टम मकै सुकिरहेको अवस्था, यो चाहिँ ठुला भएको घर, घर मालिक हाम्रो सन्दुक दाइ हो। अब चिया चिया खाने अनि फेरि यहाँबाट फटक्क निस्किने। यो हाम्रोबाट ल्याएको हेरे केटा हो, यो कान्छोको पार्टनर हो, हाम्रो कान्छोसँगैको पार्टनर हो। चिया खाने अनि निस्किने। गाइस होइन, हामी फाइनली अहिले मामाना कमान आइपुगेको छ, अनि गाडी होइन मैले गाडी माथि नै लिएर आएँ कि, रास्ता एकदम लेउला आएछ त्यही पनि माथि नै लिएर आएको, किनकि एकचोटि नै ल्याएर यहाँ नि पूजा गरेको छैन कि, पहिलाको गाडी पनि ल्याएर यहीँ पूजा गरेको थिएँ नि त मैले, अनि एकचोटि गरेको थिएन त्यही भएर माथि नै ल्याएको। अनि यहाँ मन्दिर होइन हामी बहुत चाँडो आइएछ कि, बल्ल 9 बजी आइपुगेको छ, गुरुजी आउनुहुन्छ होइन, अनि पूजा सुजा गर्ने, निस्किनुपर्छ होइन, मतलब धेरै दिन बाद आयो कि, मैले मतलब अरूलाई लिएर आएको छु नि त्यहाँ मन्दिर, अनि आफू चाहिँ आएर कहिले पूजा नि गरेको छैन क्या, किनकि म गाडी लिएर धेरै जस्तो आइरहेको छु नि त। अनि यहाँ अगाडि गेट छ मेन गेट, अनि यो भ्यू होइन बबाले छ क्या होइन, अनि पूजा सुजा गर्ने, अहिले मरो बाबा अनि हाम्रो भान्जा, अनि अहिले गुरुजी आइपुग्नु भएकै छैन होइन, दरवाजा खुलेकै छैन, अनि यहाँ भित्र चाहिँ एउटा मतलब देवी हुनुहुन्छ भनौँ न ढुङ्गाको, अनि किनकि बढ्दै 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 अनि पहिला जुन मन्दिर थियो नि त
एकदम सानो खालको अहिले बहुत ठुलो छ हैन फिलहाल सबै बनिसकेछ हैन अनि आज एकादशी नै के परेछ गुरुजी आउन अलिकति लेट हुने भयो नि त अनि अलिक धेरै वेट गर्नुपर्ने भयो हैन अनि सबै आएर मनले माग्नु हैन चिताको सबै पुग्छ अरे के मा मनोकामना देवीसँग हैन किनकि म अरूहरूलाई लिएर आइरहेको हुन्छु नि त अनि आफू चाहिँ कहिले आएको छैन कहिले त्यसरी आएर मन्दिरमा मनले दर्शन गरेकै छैन कि भन्नुपर्दा होइन अनि आज चाहिँ बाबाआमालाई लिएर आएको अनि अब मन्दिर खोलिन्छ होइन टक्कै हामी दर्शन गर्छौँ होइन अन्त यो चाहिँ छ मुसलडेङमा होइन मतलब एकदम भन्नुहुन्छ यहाँ दर्शन गर्न नि बहुत बहुत टाढा टाढाबाट मतलब दर्शकहरू आउनुहुन्छ क्या बहुत टाढाबाट मेन सिलङबाट आउनु जुन रस्ता छ रस्ता अलिकति खराब छ होइन तर यहाँ आएपछि चाहिँ आनन्द छ क्या ढुक्क होइन किनकि वेदरै यस्तो छ नि त चट्टा लगाएको अनि अहिले चाहिँ म ब्याक साइडमा छु अनि यो एटलिस्ट यो बनेको नि सायद धेरै भएको छैन अनि हाम्रो चाहिँ गाउँ यहीँ हो नि त आमाको पहिलाको गाउँ यहीँ हो अनि हाम्रो आमा चट्टा फोटो हानिरहेको अवस्था हो सेल्फी हानिरहेको अवस्था अनि वेदर चाहिँ बवाल छ क्या अहिलेसम्म त अनि हाम्रो बस्तीबाट अझै एउटा गाडी पनि आउँदै थियो आइपुगेको रहेन रहेछ अहिलेसम्म अनि हाम्रो जुन मा मनोकामना देवी हुनुहुन्छ नि त अनि यो जुन थियो नि त अनि यो चाहिँ उचा उचा भइराख्ने के मतलब बढिराख्ने त्यही भएर माथिको फिनिसिङ चाहिँ भएको छैन कि अझै पनि माथिको फिनिसिङ चाहिँ भएको छैन होइन थाहा छैन भोइस कस्तो आइरहेको छ किनकि विदाउट माइक गरिरहेको छु नि त मैले अनि मन्दिरको चाहिँ यस्तै छ हाल जेनोस् बहुत बहुत डेभलप भयो क्या कस्तो थियो होइन अनि हाम्रो बाछीमा बसिरहेको अवस्था अब गुरुजी आउनुहुन्छ अनि पूजा गर्दाखेरि एकैचोटि भेटौँ मन्दिर माथिबाट भ्यू ल्यायो क्या एउटा होइन जबरदस्त सिन होइन सिन चाहिँ बबालै छ क्या यस्तो गर्मी दिइरहेको छ होइन तर यहाँको यो हावा छ नि त फिलिलिल्ला नेचर हावा अलगै भाइब छ क्या गुरुजी आउनु भएको रहेछ मन्दिरमा पूजा गरेर हामी मजाले ढक्कले पूजा गर्ने होइन अलराइट गाइस होइन हामी फाइनली अहिले चाहिँ मा मनोकामना मन्दिर पुगिसकेको छौँ होइन अनि यहाँको वेदर चाहिँ बवाल छ मैले गाडी अलिक तलपट्टि लिएर राखिदिएँ नि त छायामा अनि अब टक्कै जाने दर्शन गर्ने होइन धेरै दिन बाद मन्दिर दर्शन गर्न आएँ कि म धेरै जस्तो म आइरहेको छु नि त म धेरै जस्तो बुकिङ मतलब मान्छेहरू लिएर आइरहेको छु नि त दर्शन गराउनलाई तर आफू चाहिँ कहिले आएर मनबाट पूजा नै गरेको छैन कि अनि आज चाहिँ होइन फ्यामिलीलाई लिएर आमा बाबालाई लिएर आएर पूजा गर्ने भनेर आएको छु होइन हामी चाहिँ मन्दिरभित्र आइसकेको अवस्था होइन अब पूजा गर्न बसिन्छ साफसफाइ भइसकिसकेको छ होइन सबै हामी सबै मिलेर साफसफाइ गरिसक्यो नि त अनि हाम्रो सञ्जक दाईको न्यु टेक्निक अनि हाम्रो गुरुजी अब पूजा गर्ने हामीहरू होइन ट्याक्क बसेर मजाले आनन्दले पूजा गर्ने होइन किनकि अहिले कुनै अरू गाडी पनि आएको छैन नि त अनि अब पूजा गर्ने मजाले अनि हाम्रो मा मनोकामना देवी होइन हाम्रो चाहिँ पूजा भइसकेको छ होइन मजाले पूजा गऱ्यो धेरै दिन बाद होइन लगभग एक साल जस्तो भएको थियो क्या पूजा सुजा नगरेको अनि धेरै दिन बाद पूजा गऱ्यो हाम्रो आमा चाहिँ टिका सिका लाउँदै गरेको अवस्था
हाम्रो भन्छ अलिक पूजा सुजा हाम्रो भइसकेछ होइन, अब हामी यहाँबाट निस्किने पर्ने हुन्छ। अनि हाम्रो बस गाउँबाट नि एउटा गाडी आउँदै थियो, अझै आइपुगेको छैन। अनि एटलिस्ट हाम्रो चाहिँ पूजा भइसकेको छ। अनि दसैँको जस्तो असदाको टिको चट्ट लगाएर होइन भाइ भाइ अलग आउने क्या, मजा आउने होइन, फोटो सोटो क्लिक गर्ने, अब यहाँ निस्किनुपर्छ होइन। सबैले जो जसले भिडियो हेर्दैछ सबैको विश पुरा होस् होइन, अनि मा मनोकामना दर्शन सबैले गर्नुहोस्। जुन कि यो वेस्ट कार्बी एङ्गलमा छ जो मुसलडिङमा होइन, धेरै आइरहेको हुन्छ नि, आज चाहिँ पहिलो हामी नै आइपुगेछौँ होइन, अहिले आउँछौँ दुई तिनवटा गाडीहरू पनि। अनि हाम्रो चाहिँ दर्शन भइसकेछ होइन, यसको कहानी राज बहुत धेरै छ कि होइन, मलाई त्यस्तो आउँदैन तर बहुत धेरै ठुलो कहानी छ क्या, कहानी चाहिँ बहुत ठुलो छ तर त्यस्तो मलाई एक्सप्लेन गर्न आइरहेको छैन। आएको भए मैले भन्थेँ, यहाँ आएर बुझ्न सक्नुहुन्छ होइन, मजा छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ, पूजा भइसकेछ होइन, हामी चाहिँ यहाँबाट निस्किसकेको मन्दिरबाट। अनि भगवान्सँग धेरै विस गरेको छु कि होइन, सायद मनले मागेको सबै पुरा हुन्छ अरे। अनि हाम्रो बाबाहरू चाहिँ वहाँबाट, बाबा आमा चाहिँ वहाँबाट हिँड्दै हुनुहुन्छ, किनकि गेटमा जानुहुन्छ। गाडी चाहिँ मैले यहाँ सुत्तलमा राखेको थिएँ नि त, म चाहिँ यहाँबाट गाडी लिएर निस्किन्छु। अनि धेरै दिन धेरै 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 दिन बाद आयो कि, धेरै दिन के मतलब लगभग एक डेढ साल दुई सालै भयो कि हामी मन्दिर नआएको नि त। अनि ठुलो फ्यामिली छ नि त, कहिले के हुने कहिले के, अनि त्यस्तै त्यस्तै भइरहेको छ कि। आज सडन्ली है, यो हाम्रो प्लानिङ पनि थिएन, अनि हामी चाहिँ सडन्ली आएको, त्यस्तो प्लानिङ पनि थिएन, विदाउट प्लानिङ होइन। अनि अब ट्याक्क जाने, म अगाडि गएर गेट देखाउँछु नि मन्दिरको है। अनि हाम्रो गणेश भगवान्लाई नि टिका लगाइदिनु पर्ने हो अहिले, अहिले ट्याक्क टिका ल्याएर लगाइदिनुपर्छ। अनि जे होस् आज पूजाको चाहिँ गेट हो क्या, मतलब यहाँबाट चाहिँ हिँडेर जान पनि सकिन्छ नि त, अहिले आउँदै हुनुहुन्छ, यो चाहिँ हिँडेर जान पनि सकिन्छ। अब ट्याक्कै एक्चुली गाडी राखेर एउटा फोटो क्लिक गरेर निस्किनु पर्छ। खोइ खोर्सानी ल केटा, हामी चाहिँ ट्याक्क मामालाई आएको होइन, चट्टा यहाँ सब्जीहरू भेला पार्दै गरेको होस् त, यहाँ सब्जीहरू हेर्दैछन्। अनि यहाँ सिक्किमको खोर्सानी छ अरे, अब सिक्किमको खोर्सानी लानु पऱ्यो नि त। हेर एकटा हो सिक्किमको खोर्सानी, लु टिप्नु टिप्नु, सन्जु त टिप्नु न, टिप्नु सबै टोकरी लिएर आउनु आमा, टिप्नु लु, ल है गर्मी यस्तो छ होइन, अब गाउँमा आएपछि सब्जी चाहिँ लागि लगिहाल्नुपर्छ होइन। यस्तो सब्जी ट्याक्क हाम्रो हजुरआमाले रात रात खोर्सानी टिप्दै गरेको अवस्था, यो चाहिँ सिक्किमको झालो किया अरे, लोकल लाउ ल्याऊ न लोकल लाउ, ए एउटै अझै एउटा छ अरे, लोकल लाउ है केटा, लाउ फेरि गाउँबाट सब्जी ल्यायो भने घरमा चाहिँ नआऊ नि सबै केटा, भिडियो हेरेर तिमीले भिडियो भेट्नु जेल चाहिँ यो सकिन्छ नि फेरि, यो खाइसकेर बल्ल भिडियो आउँछ है, गाउँमा आएपछि यस्तो फाइदा हुन्छ हेर टक्क। यो चाहिँ हाम्रो मामालाई होइन, अनि मामा लगाएपछि चाहिँ टक्क लाउ साउ लाउ सब्जी फर्सी के छ होइन, अझै फर्सी भेट्न भए चाहिँ मजा थियो क्या रे। हाम्रो सन्दुक दाइलाई दिनुहोस्, दुःख गर्दै हुनुहुन्छ के, घरमा बस्नु पर्छ त मालिक, अनि पकड्नु न के अहिले होइन, दुइटै हेरेँ एउटा दिपेलको घरमा दिने हेरेँ क्या। हामी टट्ट बैगुन बारीमा आएको छौँ होइन, हाम्रो महेश दाले टक्क बैगुन हेर्दा केटा हो, लोकलको बैगुन, लोकल बैगुन यस्तो गाउँमा आएर होइन चट्ट लिन कस्तो मजा छ, लगाएर अब टक्क भाजी गरेर खानुपर्छ होइन, खाने बेलामा पनि यस्तै भिडियो पठाइदियो भने त मजाले हेर्छ होला केटा हो तिमीहरूले।
केटा होइन हामी चाहिँ अहिले अमला मतलब मुसलडाङबाट आइसकेको छौँ मतलब खाना खाना खाएर त्यहाँबाट हिँडिसकेको थियौँ थुप्रै बेर भयो कि मैले त्यत्रो भिडियो म बनाइनँ नि त अनि अहिले चाहिँ यहाँ सानो झर्ना छ कि पानी यस्तो ठन्ड छ नि मतलब कस्तो चिसो पानी क्या अनि एक बोतल मैले भरिसकेको छु अनि मैले डिक्कीको सामान देखाइदिन्छु क्या डिक्कीमा भरभरकै सब्जी छ क्या होइन सब्जी मैले डरो लिइसकेको थिएँ नि त त्यहाँबाट अनि तान्ने सब्जीहरू छ क्या डिक्कीमा चाहिँ बबाल छ क्या पानी चाहिँ नि त एकदम पाहाडबाट आएको नि त बबाल छ कि अहिले जाने हामी उम्ला फेरि जाँदैछौँ नि त हाम्रो बाउको गाउँ बाबाको गाउँतिर अनि यस्तो छ भ्यू कस्तो दामी देखिएछ क्या त खेती नि धानको बारी बबाल देखिएछ है ओएमजी बबाल देखिएछ क्या अनि डिक्कीमा चाहिँ टन्न सब्जीहरू छ टन्नै सब्जीहरू छ होइन अब हामी जिहाँबाट लाग्नुपर्ने हुन्छ हामी जिहाँबाट हिँडेको अवस्था होइन जेन सब एकछिन उम्ला फेरमा गइन्छ उम्ला फेरमा बसिन्छ अनि त्यहाँपछि बेलुकातिर रिटर्न भइहाल्नुपर्छ अलमोस्ट उसले टाइम भइसकेछ 3 भइसकेछ सकिएको छ कि हाम्रो बाउ बाजेको गाउँको गाउँहरू नि त यो चाहिँ हाम्रो पहिलाको घर अरे नि त होइन हाम्रो बाउहरू चाहिँ यहाँबाट जानुभएको अरे नि त अनि अहिले चाहिँ म दाईको घरमा ठ्याक्क भर्खर मार्केट गर्दै कि बजार अनि लास्टै पानी परिदिइरहेको होस् त अहिले चाहिँ रहेको छ नि त त्यो भएर हल्का ब्लग दिइरहेको आजको ब्लग पनि त्यस्तो इन्कम्प्लिट ब्लग भइरहेको छ कि अनि पानी पर्दाको वेदर नि गाइस व्हाट इज इन है यो डाँडा अनि यो चाहिँ हाम्रो सबै दाईहरूको घर है लाइन एकदम एकदम लाइनै छ घर वाट ए सिन होइन भोलि लगिदिँदा भइहाल्छ जाने नेक्स्ट डे सेम ब्लग है टु बी कन्टिन्यू हिजो त्यति मैले ब्लग बनाउँदै आइरहेको थिएँ होइन एन्ड पनि गरेन नि त हिजो हामी आउँदा आउँदै लेट भयो हाम्रो खाना खाएर हिँड्दाखेरि अनि राति लगभग 11:30-12 बजी हामी आइपुगेको थियौँ घर अनि त्यहाँपछि ब्लग एन्ड गरेको थिएन यो बाजुको ब्लग राम्रो लाग्नु लाइक गरेर सब्सक्राइब जरुर गर्नु होला अनि नेक्स्ट ब्लग एकदम चाँडो आउँछ एकदम अब चाहिँ ब्लग एकदम कन्टिन्यू आइरहेको हुन्छ कमेन्ट डाउन